नमस्कार। कार्यक्रम मिसन डेभलपमेन्टमा तपाईहरुलाई स्वागत छ। देशमा केही उत्पादन हुन्न, देशले केही उपार्जन गर्न सक्दैन, यो आरोप धेरैतिर सुनिएको छ। यस्ता नकारात्मक समाचारले देशका बारेमा र यहाँका नागरिकका बारेमा पनि विभिन्न खालका कुतर्कहरू आउने गरेका छन्। तर आज हामी देशमा उत्पादन भएर विदेशसम्म पुगेर विदेशी मुद्रा नेपालमा भित्र्याउने एउटा सफलताको कथाको बारेमा कुराकानी गर्दैछौँ। नेपालमा उत्पादन भएका सामग्रीहरू युरोप, एसिया र अमेरिकासम्म पुगाएर विदेशी मुद्रा नेपालमा भित्र्याउने यो सफलताको कथा थप सामग्रीबाट। जब हुनेछ स्वदेशी उत्पादन, तब छाउनेछ घर घरमा समृद्धि। श्रम, सिप, शिल्प र कर्मले मात्र दिलाउनेछ आत्मसन्तुष्टि। नेपाल श्रम, सिप र शिल्पले सम्पन्न मुलुक हो। यहाँ कर्मप्रति प्रतिबद्ध मानिसहरू छन्, जसले व्यवसायको माध्यमबाट जनताको सेवा गरिरहेका छन्। थोरै प्रतिबद्ध मानिसहरू भए पनि मुलुक समृद्ध हुन समय लाग्दैन। आत्मविश्वास, प्रतिबद्धता र मेहनतले ठडिएको एउटा नाम हो ब्ल्याक हर्स सुज इन्डस्ट्रिज। नेपाली श्रम, सिप र सङ्कल्पले ब्ल्याक हर्सको उचाइ बढाएको छ। कम्पनी स्थापनाको 5 वर्षको अवधिमा नेपाली ग्राहकहरूको पहिलो रोजाइ बन्न सफल ब्ल्याक हर्स मेचीदेखि महाकालीसम्मका उपभोक्ताको आकर्षण बनेको छ। वार्षिक 7 करोड जोर जुत्ताको माग रहेको नेपाली बजार हिजो अस्तिसम्म विदेशी कम्पनीमा निर्भर थियो। नेपाली व्यवसायीहरूको आँट, साहस र प्रतिबद्धताले नेपालमै गुणस्तरीय फुटवेयर इन्डस्ट्रिज स्थापना हुनु हाम्रो लागि सौभाग्य हो। विदेशी मुलुकबाट आयात गरिने जुत्ता, चप्पल, अन्य वस्तुहरू मार्फत वार्षिक खरबौं रुपैयाँ बाहिरिरहेको यो समयमा सोही गुणस्तरको नेपाली माटो र नेपाली बाटो सुहाउँदो ब्ल्याक हर्स ब्रान्डका जुत्ता बजारमा आएपछि विदेशी ब्रान्डहरू विस्थापित हुने अवस्थामा पुगेका छन्, जसले वार्षिक रूपमा बाहिरिने नेपाली पैसा नेपालीकै हातमा पुग्ने अवस्थाको सिर्जना भएको छ। ब्ल्याक हर्स ब्रान्डको जुत्ता अहिले हिमाल होस् कि तराई, गरिब होस् या धनी, सबैको आकर्षण बनेको छ। बाजेदेखि नातिसम्म, 19 फाउन्टेनदेखि अहिलेसम्म भन्ने बजार परिचय बनाएको यो जुत्ता जुनसुकै उमेर समूहका मानिसलाई लक्षित गरी निर्माण गरिएको हो। पार्टी सुज, अफिसियल सुज, स्कुल तथा कलेज सुज, क्याजुअल सुज, स्पोर्ट्स सुज, लेडिज अफिसियल सुज, लेडिज क्लोज सुज गरी विभिन्न मोडलका जुत्ताहरू निर्माण गर्ने ब्ल्याक हर्स सुज इन्डस्ट्रिज काठमाडौँ जिल्लाको सानो भर्याङमा अवस्थित छ। स्थापनाको 5 वर्षको समय अवधिमा यसले निर्माण गरेको लोकप्रियता साँच्चीकै लोभलाग्दो छ। कच्चा सामग्री भारत वा चीनबाट आयात गरी आफ्नै कम्पनीमा नेपाली शिल्पीहरूको हातबाट निर्माण हुने यो ब्रान्डको जुत्ताको विशेषता भनेकै उच्च गुणस्तरीय, आरामदायी र आकर्षक स्वरूप हो। द कम्प्लिट कम्बिनेसन अफ क्वालिटी, कम्फर्ट एन्ड स्टाइल भन्ने स्लोगानले नै यसको उत्कृष्टतालाई प्रमाणित गर्दछ। ब्ल्याक हर्स सुज इन्डस्ट्रिज नेपाली श्रममा विश्वास गर्ने कम्पनी हो, जहाँ कर्मशील, मेहनती र जागरुक महिला जनशक्तिको संलग्नता देख्न सकिन्छ। महिला सशक्तिकरणका सवालमा सचेत ब्ल्याक हर्स सुज ब्रान्ड त्यसै भएको होइन। यसमा महिला दिदीबहिनीहरूको मेहनत, पसिना र माया समेत मिसिएको छ। जस हामी यहाँ काम गरेर हामी एकदम रोजगारी पाइरहेछौँ होइन। राम्रो छ ब्ल्याक हर्स, खुसी लागिरहेछ होइन। त्यो दिदीबहिनीहरूले होइन एउटा जस
बेरोजगार हुनुहुन्थ्यो रोजगारी पाउनु भएको छ, त्यसको लागि हामी धेरै एकदम खुसी हुनुहुन्छ। यो जुत्तामा हामी महिला दिदी बहिनीहरूको मेहनत परेको छ होइन, यो हामी एकदम मायाले बनाइरहेका छौँ। किन्ने महानुभावहरूलाई पनि एकदम सजिलो कम्फर्टेबल होस्, हाम्रो माया मिसेको भएर उहाँहरूले सधैँ हाम्रो ब्ल्याक हर्स सुज चाहिँ प्रयोग गरिरहन्। आफ्नै कम्पनीमा व्यावसायिक डिजाइनरद्वारा डिजाइन गरी उत्पादन गरिने ब्ल्याक हर्स ब्रान्डका जुत्ताहरू विशेष गरी स्वदेशी उपभोक्ताहरूलाई नै लक्षित गरी निर्माण गरिएको हो। आफ्ना लागि र आफन्तका लागि भन्ने भावना राखी निर्माण गरिएको यो ब्रान्ड अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा समेत लोकप्रिय बन्दै गइरहेको छ। अमेरिका, अस्ट्रेलिया, दुबई जस्ता विकसित मुलुकमा पनि नेपाली ब्रान्डको जुत्ता बिक्नु गर्वको विषय हो। करिब 100 जना स्वदेशी तथा विदेशी कर्मचारीहरूको सक्रियतामा सञ्चालित यो कम्पनीले गुणस्तरीय कच्चा सामग्री प्रयोग गर्दछ, जसको कारण जुत्ता लामो समयसम्म टिक्दछ। मानवीय स्वास्थ्यलाई समेत ख्याल राखी निर्माण गरिएको यो कम्पनीको जुत्ताको बजार मागले आफूलाई अत्यन्त हर्षित बनाएको बताउँछन् डिजाइनर दिलकुमार मगरान्ती। एउटा कस्टमरले जुत्ता लगाइसकेपछि उसले खोल्दै मन नगरोस्, त्यतातिर बढी फोकस हुन्छ। लगाइसकेपछि आफूलाई त्यसलाई सुहाएको छ कि छैन, त्यो व्यक्तिलाई सुहाउँछ कि सक्दैन, त्यस आधारमा चाहिँ हामीले विभिन्न एउटै डिजाइनमा जस्तो पार्टी सुज, क्याजुअल सुज, स्पोर्ट सुज हामीले विभिन्न डिजाइनहरू चाहिँ बनाउँछौँ। त्यसै गरेर त्यस्तै खालको कस्टमरले कस्तो खालको रुचाउनुहुन्छ एजको हिसाबले होइन। जस्तो अब अलिकति फेसन जुत्ता चाहिँ हामीले 15-16 वर्षको युवक जेनेरेसनदेखि 25 वर्षको जेनेरेसनसम्मलाई हेर्छौँ भने अलिकति अफिसियली डिजाइन चाहिँ हामीले 25 देखि 40 वर्षकोसम्मलाई हेर्छौँ। हामी नेपाली हौँ, हामीले नेपालमा उत्पादन गरेको चिज रुचाइदिनुहोस् भन्न चाहन्छु। दोस्रो कुरो भनेको हामीले अरू जस्तो पाए त्यस्तै मेटेरियल हालेर चलाएका हुँदैनौँ। यसलाई राम्रो एउटा स्वास्थ्यको हिसाबले पनि हामीले त्यो हिसाबले क्वालिटी मेन्टेन गरिरहेका हुन्छौँ। नेपाली हरेक दाजुभाइ तथा दिदीबहिनीहरूले अब चाहिँ त्यो रुचाइदिनुहोस्। दैनिक 500 जोर जुत्ता उत्पादन गरिरहेको यो कम्पनीलाई कोभिड-19 को संक्रमणले प्रभावित नपारेको होइन। दक्ष कालीगढ भारतीय मुलुकका भएको कारण उनीहरू घर फर्केपछि केही समय उत्पादनको काम रोकिए पनि लकडाउनपछि बिस्तारै कामले गति लिन थालेको छ। लकडाउनको अवस्थाले र मेटेरियल आयातमा अप्ठ्यारो भए पनि बजार माग अनुरूप स्ट्यान्डर्ड मापदण्ड अनुरूपको सामग्री उत्पादनमा कम्पनी प्रतिबद्ध रहेको कुरा सगर्व बताउँछन् फ्याक्ट्री म्यानेजर मनोज डङ्गोल। हाम्रो नेपालमै चाहिँ सबै मेटेरियल पाउँदैन, सबै हामीले बाहिरबाट ल्याउनु पर्ने अवस्था छ। के चाहिँ इन्डिया के चाहिँ चाइनाबाट ल्याउनु पर्यो। जुन हामीसँग स्टक छ त्यो अनुसारको हामीले बनाउँदैछौँ। लोकलमा रूपमा जुन पाएका छौँ त्यो चिजहरू हामीले ब्ल्याक हर्समा युज गर्दैनौँ। हामीले प्रायः मेटेरियलहरू छालाहरूदेखि लिएर कलरहरूदेखि लिएर जुन एडेसिभ गमहरूदेखि लिएर सबै हामीले बाहिरबाटै लिएर आउँछौँ। ब्ल्याक हर्स सुजले चाहिँ तपाईँहरूलाई राम्रो क्वालिटीको जुत्ताहरू दिन्छ। कस्टमर लाउँदाखेरि एकदम लचिलोपन, जुन जुत्ता लाउँदाखेरि टाइट पनि नहोस्, औँलाहरू नडुकोस्, खुट्टा नडुकोस्, उसले चाहिँ त्यो दिनभरि हिँड्दाखेरि उसलाई त्यो दुखेको फिल हुँदैन। यहाँको अर्को विशेषता भनेको हातद्वारा नै जुत्ता निर्माण गरिनु पनि हो। सर्वप्रथम जुत्ताको डिजाइनिङ गरी त्यही साइजमा कटिङ सेक्सनमा कटिङ गरिन्छ। कालीगढले मेहनतले तोकिएको आकारमा छाला कटिङ गर्ने गर्दछन्। त्यसपछि अप्पर सेक्सनमा महिला दिदीबहिनीहरूको हातबाट जोड्ने, सिलाउने, गमिङ गर्ने गरिन्छ। उहाँहरूले तयार पारेको सामग्रीमा बटमिङ सेक्सनले बटमिङ गर्दछ। बटमिङको काम सम्पन्न भएपछि यो कच्चा सामग्री गमिङ सेक्सनमा जान्छ। गमिङ गरिसकेपछि पेस्टिङ सेक्सनले जुत्तामा पेस्टिङ गर्दछ। पेस्टिङको कार्य सम्पन्न भएपछि जुत्ताको आकर्षण बढाउन साइनिङ, पोलिसिङ लगायत फिनिसिङको कार्य गरिन्छ। त्यसपछि प्याकेजिङ गरिन्छ। आकर्षक डिब्बामा प्याकेजिङ गरेपछि जुत्तालाई बजार पठाइन्छ। ब्ल्याक हर्स लोकप्रिय ब्रान्डको रूपमा स्थापित भइसकेको छ। यसको गुणस्तरीयता, लचकता र आकर्षक स्वरूपले नेपाली मनमा राज गरिसकेको छ।
अरू ब्रान्डहरू मैले नाइकहरू एडिडासहरू बेचे पनि अब कस्टमरले चाहिँ ब्ल्याक हर्स नै ल्याउनुहोस् भनेर ब्ल्याक हर्स नै लिएर जानुहुन्छ। अरू दिन खोजे पनि ब्ल्याक हर्स नै ल्याउनुहोस् भनेर मैले प्रायः जसो ब्ल्याक हर्स नै बेच्छु। कस्टमरसँग सोध्छु किन तपाईँले यो ब्ल्याक हर्स नै लाउने भनेर भन्दाखेरि ब्ल्याक हर्स राम्रो छ, सोलहरू पनि राम्रो छ, लगाउन कम्फर्टेबल छ, टिकाउ राम्रो छ। एउटा जुत्ता दाइ मैले तपाईँले 1.5 वर्ष भइसक्यो मैले लगाएको, तर पनि केही भएको छैन भन्छन् प्रायः जसो कस्टमरहरूले मलाई। ब्ल्याक हर्सबाट एकदमै सन्तुष्टि हुनुहुन्छ ग्राहकहरू। ब्ल्याक हर्स सुज इन्डस्ट्रिजले सामाजिक उत्तरदायित्व समेत निर्वाह गर्दै आएको छ। विभिन्न क्षेत्र वर्गका मानिसहरूको दुःखमा महलम बनेर उभिने गरेको छ यो इन्डस्ट्रिज। समाजभित्रको समस्यालाई पहिचान गरी आवश्यक सहयोग गर्दै सामाजिक उत्तरदायित्व निर्वाह पनि गर्दै आइरहेको छ। नेपाली श्रम र सिपको प्रयोगबाट नेपालमै उत्पादन हुने भएकोले नै यसको लोकप्रियता बढेको हो। नेपाली माटो, हिँड्ने बाटो र हावापानीलाई दृष्टिगत गरी आकर्षक स्वरूपमा निर्माण गरिएको ब्ल्याक हर्स सुज नेपालीहरूको मनमा बस्न सफल भएको छ। लाखे नाति हौ नाति हौ बाजे कता हिँडेको गजबको भएर अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुडुङडुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म 1914 देखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। कुन्स ब्रान्डका यूपीवीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा खिया नलाग्ने, रंग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रान्डका यूपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। नेपालमा उत्पादन भएको यो ब्ल्याक हर्स सुज ग्राहकको उत्कृष्ट रोजाइमा परेको कम्पनीको दाबी छ। यही विषयमा कुराकानी गर्न आज हामी ब्ल्याक हर्स सुजका बजार व्यवस्थापक दिनेश श्रेष्ठसँग आइपुगेका छौँ। म उहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागत छ दिनेशजी तपाईँलाई। ग्राहकले ब्ल्याक हर्स सुज नै किन लाउने? ब्ल्याक हर्स सुज हाम्रो स्थापना भएको नयाँ कम्पनी हो। लगभग 5 वर्षमा हामी अहिले रनिङ छौँ र हाम्रो सुरुदेखि नै हामीले चाहिँ ब्ल्याक हर्स सुजमा चाहिँ जुन एउटा विदेशी जुत्ताहरूभन्दा चाहिँ राम्रा जुत्ता क्वालिटी, डिजाइनहरू, भेराइटी हामीले दिएका छौँ। जुन मानिसहरूले विदेशी जुत्तै लाउनुपर्छ भने त्यो कन्सेप्ट जो थियो त्यसलाई चाहिँ हामीले विदेशी होइन, अब नेपाली स्वदेशी प्रोडक्ट युज गर्नुहोस्। स्वदेशी प्रोडक्ट विदेशीभन्दा राम्रा पनि हुन्छन्, डिजाइन उत्कृष्ट हुन्छन् र सस्ता हुन्छन् विदेशीभन्दा। त्यो हिसाबले हामीले ब्ल्याक हर्सलाई चाहिँ सुरु दिनदेखि चाहिँ एकदम उत्कृष्ट डिजाइनहरू, उत्कृष्ट क्वालिटी दिएको हुनाले म चाहिँ सम्पूर्ण ग्राहकहरूलाई ब्ल्याक हर्स सुज लाउन एउटा म अनुरोध गर्दछु। अरू जुत्ताभन्दा ब्ल्याक हर्स सुज के फरक छ? हाम्रो कम्पनीको स्लोगान चाहिँ नै हाम्रो के छ भने ग्राहकले हाम्रो जुत्तामा 3टा कुरा, एउटा क्वालिटी, एउटा कम्फर्ट र स्टाइल, 3नै कुराहरू चाहिँ एउटा मिश्रण हामीले चाहिँ कम्प्लिट प्याकेज दिएका छौँ। जुन ग्राहकहरूले चाहिँ मलाई अलिक कम्फर्टेबल जुत्ता चाहियो, स्टाइलिस चाहियो, अलिकति हेर्दाखेरि पनि नेपालमा बनेको एउटा गर्व गर्ने लायकको जुत्ता हामीले बनाएका छौँ। त्यही भएर चाहिँ ग्राहकहरूले अरूभन्दा फरक भनेको मैले भनेको अलिकति डिजाइनमा हाम्रो अलिकति फरक पनि छ, कम्फर्ट पनि हाम्रो जुत्ता धेरै आरामदायक पनि छ र एकदम बेस्ट प्राइसमा हामीले मार्केटमा दिएका छौँ जुत्ताहरू। यहाँ बजार व्यवस्थापक प्रमुख हुनुहुन्छ होइन? बजार तपाईँले सबै हेर्नु भएको छ, आफ्नो जुत्ताको नि अरूको जुत्ताको पनि। बजार चाहिँ कस्तो पाउनु भएको छ? कस्तो छ बजारमा तपाईँको जुत्ता? ब्ल्याक हर्सको रेस्पोन्स मार्केटमा धेरै राम्रो, धेरै पोजिटिभ हामीले पाएका छौँ। ग्राहकहरूले जसले हाम्रो जुत्ता युज गरिराख्नु भएको छ उहाँहरूबाट एकदम राम्रो फिडब्याक हामीले पाइरहेका छौँ। जुत्ता नेपालमा यो क्वालिटीको जुत्ता बन्दो रहेछ, यस्तो जुत्ता नेपालमा आएको छ भनेर हामीलाई यति राम्रो फिडब्याक हामीले ग्राहकबाट पाएका छौँ। र हाम्रो जुत्ता भनेको मेची टु महाकाली सबै जिल्लाहरूमा हाम्रो उपस्थिति छ र सबै जिल्लाबाट धेरै राम्रो फिडब्याक हामीले पाएका छौँ। कस्तो वर्गलाई चाहिँ बढी लक्षित छ
यो बारेमा अलिकति बताइदिनु। अब हाम्रो कम्पनीको स्लोगानै बाजेदेखि नातिसम्म हामीले भनेका छौँ। भनेपछि बाजेदेखि नातिसम्म हाम्रो सबै क्याटेगोरीलाई हामीले समेटेका छौँ। एउटा जस्तै अफिसियल सुज पनि छ हामीसँग। प्रोफाइलको कुरा गर्ने हो भने क्याजुअल सुज, कलेज सुज, स्कुल सुज, स्पोर्ट्स सुज, बुट, अहिले आएर हामीले लेडिजतिर पनि अफिसियल बुटहरू, अफिसियल क्लोथ सुज हामी लेडिज पनि हामीले बनाउन सुरु गरेका छौँ। भनेपछि सबै कम्प्लिट भेराइटी, सबै उमेर वर्गलाई सबैलाई समेटेर हामीले चाहिँ जुत्ता अहिले प्रोडक्सन गरिरहेका छौँ। विशेष गरी त्यसमा जुन तपाईँहरूको कम्पनी छ होइन, त्यसको मेसिन हुन्छ, उत्पादन गर्ने ठाउँ हुन्छ, कस्ता चाहिँ मजदुरहरूलाई चाहिँ तपाईँले प्राथमिकतामा राख्नुहुन्छ? स्किल म्यान पावर हुन्छ, एउटा सेमी स्किल र अनस्किल्ड। अब हामीले चाहिँ हाम्रो कम्पनीमा अब मैले जस्तै दक्ष जनशक्तिको अभाव त नेपालमा छँदैछ। हामीले चाहेर नचाहेर विदेशबाट पनि कामदार हामीले ल्याएका छौँ। र भनेपछि अहिले मजदुरहरू चाहिँ 3 प्रकारका मजदुर हुन्छन्। अब त्यसमा अब डिजाइनर हुन्छ होइन, त्यसमा विभिन्न एउटा चाहिँ सिरिज हुन्छ, त्यसरी एउटा चाहिँ पार्ट गरेर हामी त्यसरी जुत्ता प्रोडक्सन गर्छौँ। अहिले हामीले चाहिँ म्यान पावरको कुरा गर्नुपर्दा चाहिँ स्वदेशी विदेशी गरेर हाम्रो कम्पनीमा लगभग 100 जना जतिले चाहिँ रोजगार पाएका छन्। बेसिकली हाम्रो कम्पनीमा हामीले महिला दिदीबहिनीहरूलाई बढी प्राथमिकता दिन्छौँ। हाम्रो लगभग 60% भन्दा बढी चाहिँ महिला दिदीबहिनीहरू कामदार हुनुहुन्छ। उहाँलाई हामीले रोजगार दिएका छौँ। उहाँहरूलाई चाहिँ अब आफ्नो आर्थिक अवस्था सुधार्नको लागि पनि एउटा ट्रेनिङ जस्तो गरेर हामीले विशेष महिलालाई फ्याक्ट्रीमा हामीले विशेष प्राथमिकता दिएका छौँ। हामीले प्रयोग गर्ने ब्ल्याक हर्स सुजमा चाहिँ बढी महिलाको श्रम छ भनेर। एकदम मजा। भनेपछि एउटा महिलाले श्रम गर्नु भनेको त उसको परिवार पनि सक्षम हुनु हो, त्यस कारणले पनि ब्ल्याक हर्स सुज फरक छ भनेर तपाईँले। अब फरक भन्दा पनि हाम्रो यो फुटवेयर इन्डस्ट्रीले चाहिँ राम्रो रोजगार सिर्जना गर्ने उद्योगको रूपमा नेपाल सरकारले लिएको छ। त्यही भएर पनि यो फुटवेयर इन्डस्ट्रीलाई चाहिँ NTIS विदेशमा निर्यात गर्न सकिने वस्तुको रूपमा पनि सरकारले लिएको छ। रोजगार सिर्जना गर्ने अवसर सिर्जना गरेको उद्योगको रूपमा फुटवेयर इन्डस्ट्री पनि पर्छ। उत्पादन राम्रो छ होइन, गुणस्तरको रूपमा पनि कुनै ऊ छैन, प्रतिक्रिया राम्रो आइरहेको छ। अब अहिले यो विश्वभरि नै आक्रान्त कोभिड छ होइन, कोरोनाको कारण चाहिँ तपाईँहरूको व्यवसायमा के असर परिरहेछ, के छ अहिले पछिल्लो अवस्था? अब कोरोनाले गर्दाखेरि समग्र अर्थतन्त्र नै डामाडोल छ। अहिले सबैको अवस्था एकदम नाजुक छ। तपाईँको पर्यटनदेखि लिएर होटेलदेखि लिएर हरेक क्षेत्रहरू चाहिँ यसबाट चाहिँ अछुतो रहेको छैन। त्यसैले हाम्रो यो फुटवेयर इन्डस्ट्री पनि यसले नराम्रै असर गरेको छ। अब अहिले लगभग विगत 6 महिनादेखि लकडाउन र निषेधाज्ञाको अवस्था छ। त्यही भएर कम्पनी फुल फेजमा हामीले सञ्चालन गर्न सकिरहेका छैनौँ हामीहरूले। र अहिले कच्चा पदार्थ पनि जस्तै अहिले जुन चाइनाको नाका बन्द छ त्यहाँबाट हामीले कच्चा पदार्थ पनि ल्याउन सकिरहेका छैनौँ। विगत 10औं महिनादेखि त्यहाँ सामान अड्केर बसेको छ। र दक्ष जनशक्ति पनि विदेशी कामदार पनि ल्याएको हुनाले उता इन्डियाबाट कोभिडका कारण कामदार ल्याउन सकिरहेका छैनौँ भने कोभिडले गर्दाखेरि बजार पनि एकदम सुस्त छ। त्यस्तो पहिला जस्तो चहलपहल दसैँमा यसपालि त्यो चहलपहलै छैन। र व्यापार पनि घटेको छ भने माग पनि बजारमा कोभिडले कारणले गर्दाखेरि माग पनि त्यति छैन। त्यसले गर्दा एउटा नकारात्मक असरै परेको छ कोभिडले गर्दा चाहिँ हाम्रो उद्योगमा पनि। कस्तो के समस्या भोग्नु भएको छ? जस्तै मैले कालीगढको समस्या एउटा भने, कालीगढहरू जस्तै कामदारको म्यान पावरको समस्या एउटा भने, एउटा कच्चा पदार्थ जस्तै जुत्ता बनाउनलाई त कच्चा पदार्थ नेपालमा त हामीले विदेशबाट ल्याउनु पर्ने अवस्था छ। प्रायः कि चाइनाबाट कि इन्डियाबाट हामी भर पर्ने अवस्था छ। र कच्चा पदार्थ नआइदिएको कारण, नाका बन्द भएको कारण पनि हाम्रो उद्योगलाई एउटा चाहिँ नराम्रो असर परेको छ। अर्को भनेको जस्तै बजारीकरणमा पनि जस्तै सामानहरूको जस्तै डिमान्डहरू त्यति आएको छैन, व्यापार छैन, कलेक्सन छैन। त्यो हरेक कुराहरू विविध समस्या चाहिँ छन् कोभिडको कारणले गर्दाखेरि। यसले गर्दा चाहिँ हाम्रो मात्रै समग्र सबै सेक्टरलाई यस्तै होला नि मलाई चाहिँ लागेको छ। जस्तो ब्ल्याक हर्सले यहाँले नै उठाउनु भयो, दसैँ पनि आएको छ होइन, यो चाडपर्वमा बढी खपत पनि हुन्छ। त्यस्तो के योजना बनाउनु भएको छ यो चाडपर्व विशेष तपाईँहरूको? प्रत्येक वर्ष हामीले दसैँमा केही न केही स्किम ल्याइरहेका थियौँ। यसपालि भन्छ कोभिडको कारणले गर्दाखेरि हामीले ल्याउने योजना चाहिँ थियो, तर यो कोरोनाको कारणले गर्दाखेरि यसपालि हामीले ल्याउन सकेनौँ स्किम चाहिँ। त्यही पनि हामीले नयाँ आइटमहरू हामीले दिएका छौँ। केही डिजाइनहरू हामी नयाँ जस्तै सावरका स्पोर्ट्सहरू भयो, छालाका केही जुत्ता पार्टी सुजहरू हामीले नयाँ नयाँ डिजाइनहरू निकालेका छौँ। र अब स्किमभन्दा पनि हाम्रो प्रोडक्ट राम्रो छ होइन, नेपाली श्रम सिप र नेपाली मेहनत भएको एउटा उद्योग भएको हुनाले चाहिँ अब हामीले चाहिँ विशेष गरी चाहिँ त्यतापट्टि हामीले फोकस गरेका छौँ। नेपाली श्रम लाउनु भएको छ होइन, विदेश जाने त्यो जुत्ताको लागि पैसा धेरै विदेश जान्थ्यो त्यो पनि यहीँ राख्नु भएको छ। त्यत्रो ठुलो काम गर्नु भएको छ। अनि त्यस पछाडि चाहिँ अझ महिलाहरूलाई पनि बढी प्राथमिकतामा राखेर उद्योग सञ्चालन गरिरहनु भएको छ। यी समग्रको लागि राज्यले
चाहिँ कस्तो नीति अङ्गीकार गरिरहेको छ, तपाईँ राज्यले गरेका नीतिप्रति कतिको सन्तुष्ट हुनुहुन्छ, के पाउनु भएको छ यो विषयमा? हाम्रो यस फुटवेयर इन्डस्ट्रीको प्रमुख समस्या भनेको चाहिँ एउटा म्यान पावर हो, जस्तै दक्ष जनशक्ति अभाव मैले भनिहालेँ। एउटा पुँजी व्यवस्थापन पनि अहिले अलिकति समस्याको रूपमा आएको छ कोभिडको कारणले गर्दाखेरि। र अर्को भने कच्चा पदार्थ। यो तीनटा कुरालाई मात्र राज्यले चाहिँ एड्रेस गरेको खण्डमा हाम्रो उद्योग चाहिँ आत्मनिर्भर बन्थ्यो। जस्तै अहिले कोही एउटा जुत्ता बनाउनको लागि केही नभए पनि 45 देखि 46 47 किसिमका कच्चा पदार्थ चाहिन्छ एउटा जुत्ता बन्नको लागि। जस्तै तुना, सोल, अप्पर, गम हुन्छ नि, 45 46 प्रकारका कच्चा पदार्थहरू एउटा जुत्ता बनाउनलाई चाहिन्छ भने त्यो कच्चा पदार्थ सबै नेपालमा उपलब्ध छैनन्। हामीले विदेशी मुलुकबाट आयात गर्नै पर्छ। र यदि अब यो कोरोना कारणले गर्दाखेरि अब एक त चाइनाको नाका बन्द छ, कच्चा पदार्थ नआएको कारणले गर्दाखेरि पनि यहाँ उद्योग सञ्चालन गर्न सकिरहेका छैनौँ, हामीले चाहेर पनि सकिरहेका छैनौँ। त्यही भएर सरकारले जस्तै सहज कच्चा पदार्थ आपूर्ति यो सहजीकरण गरिदियो भने र स्वदेशमै जस्तै हुन्छ नि रबर उद्योगहरू, छाला प्रशोधन केन्द्रहरू, यस किसिमको चाहिँ उद्योगहरूलाई सरकारले केही सहयोग गरेको खण्डमा चाहिँ हाम्रो उद्योग चाहिँ अझ आत्मनिर्भर हुन्थ्यो भन्ने हामीलाई लागेको छ। र जुन म्यान पावरको कुरा छ त्यसमा चाहिँ सरकारले ट्रेनिङ क्लासेसहरू एउटा चाहिँ जस्तै पाठ्यक्रम पुस्तकमै वा एउटा कुनै एउटा ट्रेनिङ क्लास नै सञ्चालन गरेर चाहिँ त्यहाँबाट पनि दक्ष जनशक्ति उत्पादन गर्ने 30 किसिमको एउटा योजना ल्याएको खण्डमा हामीले चाहिँ विदेशबाट चाहिँ कामदार ल्याउनु पर्ने यी नेपाली दाजुभाइ दिदीबहिनीले रोजगार पाउँदैन हामीलाई लागिरहेको छ। खास सबभन्दा समस्या के छ अहिले जुत्ता उद्योगको लागि? दक्ष जनशक्ति एउटा त्यो म्यान पावरको समस्या छ। यहाँ कम्पनी खोल्यो कालीगढ पाइँदैन कि, नचाहेर पनि हामीले चाहिँ स्किल म्यान पावर मेसिन चलाउनेदेखि लिएर हरेक कुराहरू स्किल म्यान पावर विदेशबाट त्यो ल्याउनु पर्ने अवस्था छ। एउटा त्यो समस्या प्रमुख भनेको। अर्को भनेको कच्चा पदार्थ। मैले भने कच्चा पदार्थ यहाँ नेपालमा पाइँदैन। यो कच्चा पदार्थको कुरा गर्दा यहाँले उठाउनु पनि 40-45 आइटम चाहिन्छ। यहाँ नेपालमा पाइने चाहिँ कति, बाहिरबाट आउने चाहिँ कति छ? के नेपालमा अब ठ्याक्कै भन्दा त्यही 15 देखि 20% मात्र नेपालमा उपलब्ध छ भने बाँकीको हामीले चाहिँ विदेशी मुलुकबाट आयात गर्नुपर्ने अवस्था छ। जस्तै छालादेखि लिएर त्यो जुत्तामा लाउने अप्पर, तुना हरेक कुराहरू चाहिँ विदेशबाट ल्याउनु पर्ने अवस्था छ। त्यही भएर चाहिँ नेपाल सरकारले यो एउटा चाहिँ NTIS-मा परेको उद्योग राम्रो रोजगार सिर्जना गर्न सक्ने उद्योगको रूपमा सरकारले पनि लिएको छ। अहिले नेपाली फुटवेयरले राम्रो डेभलप, विदेशमा पनि हाम्रो जुत्ता एकदम चाहिँ लोकप्रिय छ अहिले नेपाली प्रोडक्ट। इभन अब ब्ल्याक हर्सको कुरा गर्नुहुन्छ भने पछिल्लो समयमा US पठायौँ, त्यसपछि अस्ट्रेलिया गयो, दुबई गयो, त्यहाँ यति राम्रो रेस्पोन्स आयो। नेपालमा पनि यो क्वालिटीको जुत्ता बन्दैछ, नेपालले धेरै प्रगति गर्छ यो सेक्टर भनेर चाहिँ यति राम्रो हामीलाई फिडब्याक आयो। रिअर्डर पनि आइरहेछ हामीलाई। भनेपछि नेपालमा नभई विदेशमा पनि ब्ल्याक हर्सको चाहिँ एकदम राम्रो चाहिँ एउटा डिमान्ड भनौँ, एउटा लोकप्रियता बढेको छ। नेपाली उत्पादनको बजार चाहिँ कस्तो रहेछ विदेशमा? त्यो हाम्रो जुत्ताको बजार चाहिँ एउटा अब नेपालीहरू विदेशमा गइसकेपछि एउटा मेड इन नेपाल भनेपछि एउटा गर्वका साथ लाउने हो, एउटा त्यो राष्ट्रियता एउटा हुन्छ नि नेपालको त्यो एउटा प्रोडक्ट एउटा नि। अर्को भनेको चाहिँ हाम्रो प्रोडक्टमा हामीले क्वालिटीमा कम्प्रोमाइज गरेकै छैनौँ। मैले भने लेदर सानो सानो र मेटेरियल पर्चेसदेखि लिएर हरेक कुरामा हामीले चाहिँ स्ट्यान्डर्ड मेन्टेन गरेको हुनाले विदेशमा विदेशीहरू पनि नेपालमा यस्तो जुत्ता बन्दो चाहिँ नेपालमा पनि भन्ने खालको एउटा रेस्पोन्स पनि हामीले पाएका छौँ। तर हाम्रो जुत्ता सस्तो छ नि त। फेरि तपाईँको विदेशी जुत्तासँग हाम्रो तुलना गर्ने भने हाम्रो धेरै सस्तो जुत्ता छ। तर विदेशी जुत्ताहरू जस्तै 10,000मा किन्नुहुन्छ भने हाम्रो त्यही क्वालिटी, त्योभन्दा राम्रो क्वालिटी हामीले चाहिँ 3-4 हजारमा दिइरहेछौँ। त्यो चाहिँ कसरी मिल्छ त? झन् तपाईँ र मेटेरियल्स पनि उतैबाट ल्याउनु पऱ्यो होइन, मजदुर पनि बाहिरबाट ल्याउनु पऱ्यो, अनि सस्तो पनि भइरहेछ, कसरी त्यो? यस्तो अब विदेशी जुत्ताहरूमा अब तपाईँको भन्सारहरू त्यही किसिमको हुन्छन्, भन्सार तिरेर ल्याउँदाखेरि जुत्ताहरू महँगो पर्न जान्छन् होइन। अब तपाईँ दरबारतिर अलिक तपाईँ मलतिर जानु हो भने 15,000 16,000 भन्छन् जुत्ताको। तर हामीले स्वदेशमा उत्पादन गरेर जुत्ताहरू त्यही क्वालिटीका, त्योभन्दा राम्रा क्वालिटी जुत्ताहरू हामीले चाहिँ त्योभन्दा सस्ता दाममा हामीले दिइरहेछन् भन्ने फोन बुझ्छ। जस्तै बजारमा नेपाली प्रोडक्ट महँगो भयो भनेर पनि भनिरहेछन्, तर त्यो बिल्कुल गलत हो। नेपाली प्रोडक्ट सस्तो छ र क्वालिटी विदेशीभन्दा राम्रो छ। बाजे कता हिँडेको गजबको भएर, अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो, त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म 19 फाउन्टेनदेखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। कुन्स ब्रान्डका UPVC झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा खिया नलाग्ने, रंग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक।
गुणस्तरीय कुन्ज ब्रान्डका यूपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। यहाँहरूको जस्तै एउटा कम्पनी खोलेर नयाँ कोही प्रवेश गर्छ भने के सुझाव हुन्छ यहाँहरूको? त्यसको लागि एकताल त अब बजार बुझेर आउनु पर्यो, स्टडी गरेर आउनु पर्यो। सुनेको भरमा फेरि यो फिल्डमा आएर नि काम छैन। एउटा आइडिया, नलेज गेन गरेर एउटा रिसर्च, एउटा स्टडी गरेर आउनुभयो भने यस फिल्डमा धेरै राम्रो छ। अब ब्ल्याक अर्थको कुरा गर्ने हो भने अहिले मेची टु महाकाली यति राम्रो हाम्रो चाहिँ एउटा चाहिँ राम्रो, विशेष गरी सहरी एरियामा जस्तै पोखरा, धरान, इटहरी, काठमाडौँ, वीरगञ्ज, विराटनगर यी क्षेत्रमा हाम्रो जुत्ता अझ विशेष गरेर हाम्रो चाहिँ अझ बढी लोकप्रियता छ। अब ब्ल्याक अर्थर सुज नेपाली श्रम, सिप र नेपाली लगानी भएको प्रोडक्ट भएको हुनाले म सम्पूर्ण हाम्रा चाहिँ अब उपभोक्ताहरूलाई चाहिँ हाम्रो प्रोडक्ट लगाइदिनुहोस्, एकताल माया गरिदिनुहोस्, हेर्नुहोस्, केही कमजोरी छन् हामीलाई सुझाव दिनुहोस् भन्न चाहन्छु म। समस्याहरू धेरै छन् होइन, यहाँले पनि उठाउनु भयो राज्यको नीतिका कुराहरू होइन, त्यस पछाडि सबै समस्या समाधानका उपाय चाहिँ के देख्नु भएको छ यहाँले? यत्रो 4-5 वर्ष लाग्नुभयो नि जुन जुत्ताको कारोबारमा, जुत्ता उत्पादनमा, बजारीकरणमा, के देख्नु भएको छ? अब अहिले त धेरै राम्रो भएको, पहिलाभन्दा नेपाली फुटवेयर इन्डस्ट्री धेरै राम्रो भएको छ पहिलाभन्दा, योभन्दा 5 वर्ष 6 वर्ष अगाडि। तर त्यही पनि अब कतिपय समस्याहरू छन् यस क्षेत्रमा। बजारीकरणका समस्याहरू भयो, मैले भने नि जस्तै प्रोडक्सनमा कामदार जति जनशक्ति र र मेटेरियलका यी समस्याहरू चाहिँ सरकारले एड्रेस गरेको खण्डमा, जस्तै अहिले कोभिडका कारण अब धेरै उद्योगहरू चाहिँ धराशय हुने अवस्थामा छन्। हाम्रो कम्पनी 6 महिनादेखि बन्द छ, ब्याङ्कको ब्याजदेखि लिएर हरेक कुराहरू, कर्मचारी तलब खुवाउनु पर्यो होइन, त्यसले गर्दा अलिक क्रिटिकल चाहिँ यस्तो अवस्थामा सरकारले चाहिँ एउटा राहत प्याकेजको रूपमै आएर चाहिँ सम्बोधन गरेको खण्डमा चाहिँ यस क्षेत्रलाई चाहिँ उद्योगलाई राम्रो हुन्थ्यो मलाई लागेको छ। अन्त्यमा ब्ल्याक अर्थर सुज लाउने ग्राहकहरूलाई तपाईँको के अनुरोध हुन्छ? ब्ल्याक अर्थर सुज भनेको नेपाली श्रम, सिप र लगानी भएको उद्योग हो। यसमा नेपालीको माया र मेहनत मिसिएको छ। तपाईँहरू हाम्रो प्रोडक्ट एकचोटि लाएर हेरिदिनुहोस्, तपाईँले चाहिँ चाहेको कुरा, तपाईँले खोजेको कुरा हाम्रो प्रोडक्टमा पाउनुहुनेछ। र केही सल्लाह सुझाव छ भने पनि हामीलाई फिडब्याक दिनु होला। हाम्रो हेड अफिस न्यू रोड महाबौद्धमा छ। अब कोही जुत्ता जस्तै म बेच्न चाहन्छु, ब्ल्याक अर्थर सुज मैले खोजिरहेको त्यस्तो छ भने पनि जस्ट डाइरेक्ट हाम्रो न्यू रोड हेड अफिसमा आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वा हाम्रो ल्यान्डलाइन नम्बर 4216 005 त्यहाँ फोन गरेर कन्ट्याक्ट आउन सक्नुहुन्छ भने अब नेपालभरि हाम्रो प्रायः मुख्य सहरमा हाम्रो आउटलेट भएको हुनाले त्यहाँ पनि चाहिँ हाम्रो ग्राहकहरूले किन्न सक्नुहुनेछ। र म अन्त्यमा के भन्छु भने हामीले मेहनत गरिरहेका छौँ, अझै गर्छौँ पनि। यसरी माया गर्दै जानुहोस् यसरी आगामी दिनहरूमा, र आगामी दिनहरूमा अझ उत्कृष्ट उत्पादन हामी दिने हाम्रो प्रयास चाहिँ कम्पनीको कोसिस जारी रहनेछ। यो सँगै आजको कार्यक्रम यहीँ सम्पन्न हुन्छ। तपाईँका वरपर भएका विभिन्न घटना, विभिन्न समाचारहरू हाम्रा लागि सामग्री बन्न सक्छन्। कृपया सम्पर्क गर्नुहोला। आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रियाको अपेक्षा पनि गर्दछौँ। यति भन्छौँ, बिदा माग्छौँ। नमस्कार।